के तपाईं अस्ट्रेलियामा मास्टर अफ सोशल वर्क क्वालिफाइङ बैचलर अफ सोशल वर्क त्यसैगरी बैचलर अफ साइकोलोजिकल साइंस बैचलर्स इन काउंसिलिंग त्यसैगरी बैचलर्स इन क्रिमिनोलॉजी एंड जस्टिस जस्ता कोर्सहरू पढ्ने प्लानिङ गरिरहनु भएको छ यी कोर्सहरूबाट ग्रेजुएट भएका स्किल प्रोफेशनलहरूले अस्ट्रेलियामा मात्रै नभएर ग्लोबल्ली यी प्रोफेशनल स्किल प्रोफेशनल यस्ता ग्रेजुएटहरूको जब मार्केट निकै राम्रो रहेको छ र डिमान्ड निकै राम्रो रहेको छ यी क्षेत्रमा काम गर्ने मान्छेहरूको पे रेट पनि निकै हाई रहेको छ यी यस्ता प्रोग्रामहरू कोर्सहरू तपाईँ पढ्न खोजिरहनु भएको छ र अस्ट्रेलियामा पढ्न खोजिरहनु भएको छ भने निकै राम्रो कलेज र निकै सस्तो कलेज अस्ट्रेलियामा रहेको छ त्यो हो अस्ट्रेलियन कलेज अफ अप्लाइड प्रोफेसन यानि कि हामीले एक्याप कलेज भनेर बुझ्छौँ जुन चाहिँ तपाईँको प्रोफाइललाई निकै स्विट गर्ने खालको कलेज हो र धेरै सानो स्मल क्लास साइजमा पढाइन्छ र एकदमै राम्रो स्टुडेन्ट सपोर्ट सर्भिस र ट्युसन फिजको कुरा गर्ने हो भने पनि धेरै अफोर्डेबल ट्युसन फिज भएको छ सो एक्याप कलेजमा तपाईँले पढ्न सक्नुहुन्छ यी अघि मैले भनेका प्रोग्रामहरू 3 इयर्सको बासर्स भएको स्टुडेन्टलाई पनि अप्लाई गर्न सकिन्छ मास्टर्स इन सोसियल वर्कमा तपाईँ जान खोजिरहनु भएको छ तर तपाईँसँग 3 इयर्सको बासर्स डिग्री छ भने पनि ग्रेजुएट सर्टिफिकेटको प्रोग्राम प्याकेज गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँ ग्रेजुएट सर्टिफिकेट प्याकेज गरेर 3 इयर्सको बासर्सबाट तपाईँ चाहिँ सोसियल वर्क पढ्न जाँदै हुनुहुन्छ भने आइएलटिएसमा ओभरअल 6.5 नट लेस देन 6 मात्रै आयो भने पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँ डाइरेक्टली मास्टर्स इन सोसियल वर्क क्वालिफाइङमा जान चाहनुहुन्छ भने आइएलटिएसमा 7 इज ब्यान्ड तपाईँलाई चाहिनुहुन्छ अब यसको लोकेसनको कुरा गर्दाखेरि सिडनी मेलबोर्न र ब्रिस्बेनमा रहेको छ त्यसै गरी ट्युसन फिजको रेन्जको कुरा गर्ने हो भने अराउन्ड 26,500 $30,000 अस्ट्रेलियन डलर पर इयरसम्ममा तपाईँले पढ्न सक्नुहुन्छ यी प्रोग्राम एक्रिडिएटेडको कुरा गरौँ एक्रिडिएसनहरू सबै कोर्सको एक्रिडिएसन निकै महत्त्वपूर्ण रहन्छ अस्ट्रेलियन एसोसिएसन अफ सोसियल वर्कर्सबाट एक्रिडिएटेड कोर्स त्यस्तै गरी फिजियोथेरापी एन्ड काउन्सिलिङ फेडरेसन अफ अस्ट्रेलियाबाट पनि एक्रिडिएटेड कोर्सहरू रन गराउँछ सँगसँगै अस्ट्रेलियन काउन्सिलिङ एसोसिएसनबाट पनि एक्रिडिएटेड भएका प्रोग्रामहरू एक्याप कलेजले रन गराउँछ सो इङ्ग्लिस प्रोफिसियन्सीको कुरामा अघि मैले भनिहालेँ आइएलटिएसमा 7 इज ब्यान्ड मास्टर्सको लागि त्यस्तै गरी ग्रेजुएट डिप्लोमा प्याकेज गर्ने केसमा 6.5 नट लेस देन 6 र तपाईँले अन्डर ग्रेजुएट प्रोग्राम यानि कि बासर्स डिग्रीका प्रोग्रामहरूमा 6 नट लेस देन 5.5 बासर्स इन सोसियल वर्कमा भने तपाईँले 7 स्कोर गर्नुपर्ने हुन्छ सो इन्टेकको कुरा गर्ने हो भने फेब्रुअरी त्यस्तै गरी मे र सेप्टेम्बर अहिले भने हामीले सेप्टेम्बर इन्टेक क्लोज भइसकेको छ अब तपाईँले फेब्रुअरी 2025 इन्टेकको लागि अप्लाई गर्न सक्नुहुन्छ एक एपमा सो मास्टर्स इन सोसियल वर्क क्वालिफाइङ ब्याचलर अफ सोसियल वर्क ब्याचलर्स इन साइकोलोजिकल साइन्स ब्याचलर्स इन काउन्सिलिङ ब्याचलर अफ क्रिमिनोलोजी एन्ड जस्टिस यी प्रोग्रामहरू पढ्न अस्ट्रेलियामा खोजिरहनु भएको छ भने प्लिज भिजिट केआइसी हामी तपाईँलाई गाइड गर्छौँ फुल डकुमेन्टेसन सपोर्ट अब्रोड स्टडीको काउन्सिलिङ टेस्ट प्रिपरेसन लगायत सम्पूर्ण कुराहरूमा तपाईँले सम्झिनै पर्ने नाम हो केआइसी